नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमसीसी बारे दलीय विवादको क्रमले नयाँ परिदृश्यहरूलाई सतहमा ल्याइदिएको छ। एमसीसी पास गर्ने वा नगर्ने यो परियोजना नेपालको हितमा छ कि छैन भन्ने विषयमा विवाद रहे पनि अब यो अन्यलमा सीमित छैन। अहिले एमसीसी पक्षधर अमेरिकी लबिङको र एमसीसीको विपक्षमा उभिनेलाई चीन समर्थकको बिल्ला भिराउने कामले तीव्रता पाएको छ। अमेरिकी परियोजना एमसीसी र चिनिया योजना बीआरआई बीच कुनै किसिमको तालमेल नभए पनि अहिले दुवैलाई एउटै घानमा मुछियो। सत्ता चलाउन सिद्धान्त नमिले पनि साठगाँठको लागि तयार हुने दलहरूले यति गम्भीर विषयमा समान धारणा बनाउन नसक्नु दुर्भाग्य नै हो। कुन सही र कुन गलत भन्ने विषयमा दलहरूको ध्रुवीकरण बढ्दा अमेरिकी पक्षबाट नेपालको सार्वभौम संसदको क्षेत्राधिकारलाई नै प्रभावित गर्ने गरी अभिव्यक्ति दिने काम भएको छ। संसदमा प्रवेश गरेको विषय त्यहीबाट टुङ्गो लाग्छ। एमसीसी संसदमा पेश भएको खण्डमा त्यसलाई कसरी अघि बढाउने भन्ने विषय सांसदको काँधमा जान्छ। तर अमेरिकी विदेश मन्त्रीले एमसीसी पारित नगरे अरू सहयोग नै रोक्ने भन्ने आशय व्यक्त गर्ने तहसम्म पुग्नु नेपालका दलहरूको कमजोरीको फल हो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। यता कुनै समय मधेस केन्द्रित राजनीति गर्ने दलहरूले अनपेक्षित एकता गर्दै संसदमा बलियो उपस्थिति जनाउने हैसियतमा पुगे। अझ मधेसका आन्तरिक राजनीतिमा चलखेल गर्ने र दलहरू फुटाउने गरी तत्कालीन केपी शर्मा ओली अगाडि बढ्दा मधेसका दलहरू एकता गर्दै संसदको तेस्रो ठुलो दल नै बने। यो निर्णय फुटाऊ र राजनीति गर भन्ने सिद्धान्त अङ्गीकार गर्नेहरूका लागि गालामा थप्पड बन्यो। तर आन्तरिक असमझदारी र सत्ता केन्द्रित राजनीतिका कारण मधेसवादी दल एकै ठाउँमा बस्न सकेनन्। यो क्रमले आजसम्म निरन्तरता पाएको छ। जसपा फुटेर लोसपा बन्दा समेत मधेस केन्द्रित नेताहरू अहिले विगतको दल तमल्लोपा म्युट्याउन लागि परेका छन्। यसै पनि क्षेत्रीय राजनीति गरेको आरोप लागेका दलहरू सानो आकारमा खुम्चिने गरी फुटको दिशातर्फ जानु पक्कै पनि नेपाली राजनीतिको लागि सुखद छैन। मुलुकमा दल धेरै भएकाले नै राजनीतिक अस्थिरता बढेको र आम निष्कर्षका बावजुद फुटलाई नै रोज्ने प्रवृत्तिबारे दल र नेताहरूको गम्भीर समीक्षा आवश्यक रहेको देखिन्छ। अन्यथा यसले दलको अहित त गर्छ नै, मुलुकले पनि यसबाट अनावश्यक असर भोग्न बाध्य हुने खतरा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसी र चुनावी गठबन्धनको विषयले सत्ता गठबन्धनमा मतान्तर, सहकार्यको विषयमा कांग्रेसभित्र फरक मत, माओवादी र एकीकृत समाजवादी पनि मिलेर जाने रणनीतिमा। कोही समिति लड्ने भन्छन्, त्यो खालका त्यहाँ धेरै नेताहरू छन्। एमसीसीका विषयमा दलहरू विभाजित हुँदा चुलियो अन्तर्राष्ट्रिय दबाव, परियोजना पारितका लागि अमेरिकी चेतावनीले संसदको क्षेत्राधिकार मिचेको विश्लेषण। कोरोना जोखिमका कारण बन्द शैक्षिक संस्थाहरूमा आइतबारदेखि भौतिक उपस्थितिमा सञ्चालन हुने सरकारी निर्देशन र स्वास्थ्य मापदण्ड पालना अनिवार्य शर्त। ए डिभिजन लिगमा साधोबाटो क्लबद्वारा पुलिसमाथि 1-0 अन्तरको अप्रत्याशित जित दर्ता। च्यासललाई 2-0 ले हराएको मछिन्द्र अङ्क तालिकाको शीर्षमा। र रुसको सम्भावित युक्रेनमाथिको आक्रमणलाई ध्यानमा राख्दै अमेरिकाद्वारा पोल्यान्डतर्फ 3000 सैनिक परिचालन, युद्धको मनसाय नै नभएको रुसको प्रष्टोक्ति। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दलका 3 प्रमुख नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा आज छलफल भएको छ।
शनिबार प्रधानमन्त्री निवास बालोटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसीसी र स्थानीय चुनावका साथै संसद बैठकको विषयमा छलफल भएको हो। एमसीसी सम्बन्धी विषय जटिल भइरहेका बेला तीन नेता बीच छलफल गर्नका लागि आज तीनैजना नेता बालोटारमा भेला भएका थिए। कांग्रेसले एमसीसीलाई संसदमा छलफल गरेर अनुमोदन गर्नुपर्ने पक्षमा रहेको बताएको छ भने माओवादी र नेकपा समाजवादी एमसीसी संशोधन गरेर अघि बढाउनु पर्ने बताउँछन्। सोही कारण एमसीसीलाई संसदमा लगेर टुङ्ग्याउनु पर्नेमा कांग्रेस अडिग रहेको छ भने कांग्रेसको प्रस्तावमा माओवादी र एकीकृत समाजवादीका अध्यक्ष सहमत नहुँदा यी विषय अनिर्णित बनेको छ। एमसीसी अनुमोदन गरेर कार्यान्वयनमा लैजान अमेरिकाले दबाव बढाएको छ। यही बीच छलफलमा प्रचण्ड र नेपालले प्रधानमन्त्री देउवा सामु प्रतिनिधि सभाको बैठक सार्न प्रस्ताव गरेका छन्। 2 फागुनमा बोलाइएको बैठक 4 फागुनमा सार्न प्रस्ताव गरिएको हो। यसअघि 25 माघमा बोलाएको प्रतिनिधि सभाको बैठक सभामुख अग्निप्रसाद सापकोटाले 2 फागुनका लागि सारेका छन्। अहिलेसम्म प्रतिनिधि सभाको बैठक 5 पटक सरिसकेको छ। एमसीसीलाई संसदमा पेश गर्न दबाव बढेपछि सभामुख सापकोटाले बैठक सार्दै आएको विपक्षी दलको आरोप छ। सत्तारूढ गठबन्धनका कांग्रेस र जसपा तथा प्रमुख प्रतिपक्षी एमाले एमसीसी सम्झौता संसदमा पेश गर्नुपर्नेमा जोड दिँदै आएका छन्। सत्तारूढ गठबन्धनकै माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा यसको विपक्षमा उभिएका छन्, जसले गर्दा प्रतिनिधि सभाको बैठक सर्दै आएको छ। माघको अन्त्यसँगै मौसम रापिलो बने जस्तै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको दौडधोप पनि बढेको छ। यो दौडधोप बढ्नुको 2 कारण छन्। पहिलो हो एमसीसी र दोस्रो सत्ता गठबन्धनको आवश्यकताबारे दलहरूको फरक मत। एमसीसी र स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन कायम राख्ने वा नराख्ने विषयले दलहरू एकै खालको धारणा बनाउन सकिरहेका छैनन्। पछिल्ला दिनका छलफल यिनै विषयमा केन्द्रित भए पनि निष्कर्ष निकाल्न भने उनीहरू असफल भएका छन्। एक रिपोर्ट। गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसमा अहिले एमसीसी र चुनावको विषय प्रधान भएको छ। चुनावको घोषणासँगै कांग्रेसमा गठबन्धन बाहेकको रणनीति निर्माणको आवाज बलियो भएको हो। गठबन्धनमा रहेका दलहरूबाट कांग्रेसले खासै फाइदा लिने सम्भावना नभएको निष्कर्षसहित यसखाले विचारले महत्त्व पाएको बुझ्न कठिन छैन। पार्टीको कार्य सम्पादनको बैठकमा संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले गठबन्धन विरोधी सुझाव पेश गरे। निर्वाचनमा कांग्रेसले कसैको बैसाखी लिन नहुने भन्दै उनले सार्वजनिक अभिव्यक्ति समेत दिएका छन्। हुन त कांग्रेसले गठबन्धन गर्दा संस्थापन इतर पक्षलाई नै पेल्ने पक्का पक्की भएकोले पनि उनको यो खाले मत आएको आरोप लागेको छ। यस्तै एमसीसीको विषयमा समेत दलहरूबीच असमझदारी र अविश्वासको वातावरण बन्दा यसले गठबन्धन समेत धरापमा परेको छ। यही कारण कांग्रेसमा गठबन्धन बन्न नहुने विषयले महत्त्व पाएकोले कांग्रेस कसरी अगाडि बढ्छ भन्ने प्रश्न पेचिलो बनेको छ। नेपाली कांग्रेसको आम कार्यकर्ताको भावना भनेको यसपालि चाहिँ नेपाली कांग्रेसले आफ्नै चिन्ह भोट हाल्न पाउनुपर्छ भन्ने छ, अथवा रुख चिन्हमै भोट हाल्न पाउनुपर्छ भन्ने छ। त्यसकारणले गर्दा आम कार्यकर्ताको भावनालाई यदि हामीले केन्द्रीकृत गरेर जानियो भने नेपाली कांग्रेसले चाहिँ कुनै पनि दलसँग सहकार्य नगरेर हामीले चाहिँ एक्लै निर्वाचनमा जानुपर्छ भन्ने दृष्टिकोणको बारेमा हाम्रो छलफल भइरहेछ। तर सत्ता गठबन्धनमा सहकार्य गरिरहेका माओवादी र एकीकृत समाजवादी भने कांग्रेस चुनावी गठबन्धनको पक्षमा रहेको विश्वस्त देखिएको छ। एमसीसीको विषयमा गठबन्धनको जग हल्लाइदिएको परिप्रेक्ष्यमा यो विश्वास कमजोर रहे पनि यी दलले सार्वजनिक अभिव्यक्तिमा भने त्यस्तो आभास हुन दिएका छैनन्। कांग्रेस भनेको एउटा एकदम मोनोलिथिक एकीकृत पार्टी होइन। कांग्रेसभित्र बीपीकै पालादेखि कोही के बोल्ने, कोही के बोल्ने यस्तो खालको नेताहरू भएको पार्टी हो। अहिले पनि अब कोही गठबन्धन गर्ने भन्छन्, कोही गठबन्धन तोड्ने भन्छन्, कोही एक्लै चुनाव लड्ने भन्छन्, कोही संयुक्त लड्ने भन्छन्। त्यो खालका त्यहाँ धेरै नेताहरू छन्। तर कांग्रेसको औपचारिक कुरो के हो भने त्यसको सभापतिले र त्यसको केन्द्रीय कमिटीले जे पास गर्छ त्यही औपचारिक हुन्छ। नेपाली कांग्रेसभित्र साथीहरूमा विभिन्न किसिमका मतहरू मतान्तरहरू हुन सक्छन्। मिलेर जाने, गठबन्धन के अरे तालमेल गरेर जाने, तालमेल नगर्ने भन्ने मतान्तर होलान्। निर्णय चाहिँ अझै भइसकेको छैन। अझै त्यो कांग्रेसभित्र पनि चाहिँ एकमत भइसकेको छैन। र मलाई के विश्वास छ भने यो गठबन्धन चाहिँ टुट्दैन। यो गठबन्धन संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि
बनेको गठबन्धन हो। कुनै समय संविधान रक्षार्थ भन्दै गठबन्धनमा जोडिएका दलहरूमा अहिले निर्वाचन र एमसीसीको विषयमा भएको विवाद भुसको आगो झैँ भित्रभित्रै सल्किरहेको छ। तर सहकार्यको बलमा सत्ताको रसवादन गर्न फल्किएका दलहरू विवादलाई सतहमा ल्याउन चाहिरहेका छैनन्। तर जति नै रोके पनि समयक्रमसँगै विवाद उग्र बन्ने खतरालाई जति अवमूल्यन गर्यो उति नै घातक हुने तथ्य पक्कै पनि दलहरूले सोचेकै होलान्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका नेता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अहिलेको 5 दलीय गठबन्धन आगामी 3 तहको निर्वाचनसम्म कायम रहने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अहिलेकै गठबन्धनले 3 तहको निर्वाचन सम्पन्न गर्ने दावी गरेका हुन्। उनले स्थानीय तहको निर्वाचनमा सरकारमा आबद्ध दलहरूबीच चुनावी गठबन्धन हुने जानकारी पनि दिएका छन्। त्यस्तै उनले पार्टीको पदाधिकारी चयन छिट्टै हुने समेत बताए। मन्त्री पौडेलले अमेरिकी सहयोग सम्झौता एमसीसी बारे सबै दलमा एकमतको धारणा नभएको बताउँदै राष्ट्रिय सहमति बनाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री पौडेलले सरकारले सार्वजनिक शिक्षालाई सबैले ग्रहण गर्ने लक्ष्य लिएर सोही अनुसार काम गरेको पनि बताएका छन्। शिक्षक सेवा आयोगलाई क्रियाशील बनाइएको र विभिन्न तहका लागि 18,000 शिक्षकको नयाँ दरबन्दी सिर्जना गरेर परीक्षा तालिका सार्वजनिक गरेको पनि पौडेलले बताएका छन्। शिक्षालाई सकिन्छ पढ्न नेपालमा पनि सम्भावना छ भन्ने कुराको प्रत्याभूति दिने गरी झन्डै चाहिँ 40 भन्दा बढी राम्रा प्रकृतिका स्कुलहरू मैले आफै अनुगमन पनि गरेँ र त्यहाँ हामीले केही समस्याहरू पायौँ। ती समस्यापछि हामीले देशका राम्रा स्कुलहरू प्राध्यापकहरूलाई जम्मा गरेर देशको समस्या भएका स्कुलहरूलाई राम्रा स्कुलहरूले कस्तो राम्रो गर्नुपर्छ भन्ने कुरा सिक्नको निम्ति हामीले त्यो प्रक्रिया पनि सुरुवात गरेका छौँ। 2 चरणसम्म हामीले त्यो कोर्स पनि हामीले पुरा गर्यौँ। मन्त्री पौडेलले उच्च शिक्षा ऐन, संघीय शिक्षा ऐन, प्राविधिक शिक्षा ऐन सदनको अवस्था सहज हुने बित्तिकै छलफलका लागि पठाउने पनि जानकारी दिएका छन्। एमसीसी बारे सत्ता पक्षका नेताहरूले फरक धारणाहरू राख्दै आए पनि प्रतिपक्षी एमालेका नेताहरूले यसबारे खुलेर धारणा राखेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले एमसीसीलाई मुलुकको राष्ट्रिय हित अनुकूल बनाउने गरी संशोधन गर्नुपर्ने बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खतिवड़ाले एमसीसी यथास्थितिमा पास गर्न नसकिने धारणा व्यक्त गरेका छन्। गठबन्धनमा कुनै समस्या नभएको बताउँदै आवश्यकता हुन्जेल गठबन्धन जारी रहने र असहमति भएमा आफ्नो दृष्टिकोण अनुसार अघि बढ्ने खतिवड़ाले बताएका छन्। आवश्यकताले बन्ने हो, आवश्यकता छौन्जेल बस्छ, आवश्यकता भएन भने बस्दैन। त्यस कारणले कुनै एमसीसी अथवा कुनै पनि मुद्दाले दरार आउने कुरा आउँदैन। सहमति हुने चिज अब सहमति हुन्छ, असहमत कुरामा आफ्नो दृष्टिकोण राख्ने हो। त्यही कारणले हरेक दल भिन्न भिन्न भएको कारणै त्यही हो। एमसीसीमा संशोधनका लागि सरकारलाई दबाब दिन नेकपा एस निकट जनवर्गीय संगठनहरूले विरोध कार्यक्रम आयोजना गरेका छन्। यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं ईश्वर पोखरेलले एमसीसी सम्झौताबारे गठबन्धन सरकारलाई स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेका छन्। एमसीसीको एजेन्डा गठबन्धनको सरकारले प्रतिनिधि सभामा पेश गरेपछि एमालेले आफ्नो दृष्टिकोण स्पष्ट पार्ने बताएका छन्। गठबन्धनद्वारा जुन सरकार बनेको छ त्यसले आफ्नो फर्मल पोजिसन ल्याउनु पर्यो। हामी संसदमा ल्याएपछि हामी एमालेहरू संसदबाट बाहिर भाग्दैनौँ, लुक्दैनौँ। हामी त्यसबाट चाहिँ त्यसमा आफ्नो पोजिसन के हो हामी प्रस्तुत होइन। हामी के गर्नुपर्छ त ल्याउनु न उनीहरूले। उनले गठबन्धनका नेताहरूको द्वैध चरित्रका कारण एमसीसी सम्झौता गिजोलिएको आरोप पनि लगाएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको अहित हुने गरी एमालेले कुनै पनि सम्झौताको पक्षमा नलाग्ने स्पष्ट पारेका छन्। हामी निरन्तर न्युजमा छौं। देशभरका शैक्षिक संस्थामा आइतबारदेखि भौतिक उपस्थित सहित पठन पाठन हुँदैछ। कोरोना संक्रमणको जोखिमका कारण बन्द शैक्षिक संस्थाहरू फागुन 1 गतेदेखि भौतिक उपस्थिति सहित पठन पाठन हुने भएको हो। विद्यालय, विश्वविद्यालयहरू, ट्युसन सेन्टरहरू सञ्चालनमा आउनेछन्। सरकारले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै पठन पाठन गर्न भनेको छ। शिक्षा तथा मानव स्रोत केन्द्रले जारी गरेको विज्ञप्तिले सो निर्देशन दिएको हो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलो पालो दिनमा
कक्षा सञ्चालन गर्ने व्यवस्थाका लागि गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गर्ने उल्लेख भइआएको छ। कोरोना संक्रमण जोखिमका कारण शैक्षिक संस्थाहरूले भर्चुअल पठन पाठन गरेका थिए, तर विद्यार्थीहरूले भर्चुअल पठन पाठन भए पनि प्रभावकारी नभएको गुनासो गर्दै आएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिलाई पूर्णता दिने तयारी भएको छ। विधान अनुसार सभापतिले 33 जना केन्द्रीय सदस्य मनोनित गर्ने व्यवस्था छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले हालसम्म 13 जना मनोनित गरिसकेका छन् भने अब 20 जना मनोनित गर्ने तयारी भएको हो। समावेशिताको आधारमा छनौट हुने मनोनित केन्द्रीय सदस्यमा 13 जना महिला थपिनेछन्। 33 जना मनोनित सहित कांग्रेस केन्द्रीय समिति 168 सदस्य हुने व्यवस्था छ। केन्द्रीय समिति पूर्णता दिने बारे देउवाले आफू पक्षीय मन्त्रीहरूसँगको छलफलमा जानकारी गराएका थिए। शनिबार बालुवाटार पुगेका उनी पक्षीय मन्त्रीहरूलाई देउवाले केन्द्रीय सदस्य पूर्णता दिन लागेको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी फागुन 11 गते केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा हुने तय भएको छ। बैठकमा स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट, उम्मेद्वार उठाउनका लागि नामावली तयार गर्ने मापदण्डका बारे विशेष छलफल हुने बैठकमा समसामयिक विषयमा समीक्षा हुने भएको छ। बैठकले जिल्ला कार्य समिति र स्थानीय तह अन्तर्गत समितिका सिफारिसमा फागुन मसान्तभित्र उम्मेद्वार छनौट गर्ने कार्ययोजना समेत रहेको बताएको छ। पार्टीको नीति, विचार, सिद्धान्त र कार्ययोजनाबारे आम जनतालाई जागरुक गराउन देशव्यापी घर दैलो कार्यक्रम सञ्चालन गर्ने विषयले पनि छलफलमा महत्त्व पाउनेछ। आगामी फागुन महिनालाई प्रशिक्षणको महिनाको रूपमा गतिविधि सञ्चालन गर्ने पार्टीको संगठन सुदृढीकरण गर्ने भएकाले केन्द्रीय, प्रदेश र जिल्ला तह प्रशिक्षण कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल गर्ने तयारी भएको राप्रपाले जनाएको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै विभिन्न 7 राजनीतिक दलहरूले डेमोक्रेटिक सोशलिस्ट अलायन्स घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सामाजिक एकता पार्टी, नेकपा समाजवादी, नेपाल दलित पार्टी, जनवादी मोर्चा नेपाल, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, गणतान्त्रिक संयुक्त मोर्चा नेपाल र नेपाल राष्ट्रवादी पार्टीले संयुक्त रूपमा डेमोक्रेटिक सोशलिस्ट अलायन्सको घोषणा गरेका छन्। देशमा भ्रष्टाचार र कुशासन बढेको र सरकारमा रहेका राजनीतिक दलहरूले नेपाली जनतामा खुशी ल्याउन नसकेका कारण अलायन्सको घोषणा गरिएको अलायन्सका अध्यक्ष सीवी गहतराजले बताए। उनले अलायन्स नेकपा एमाले, नेकपा माओवादी र नेकपा नेपाली कांग्रेसको वैकल्पिक शक्तिको रूपमा आउने दावी गरेका छन्। अध्यक्ष गहतराजले साना दलहरूलाई स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने कानून रहेको भन्दै उक्त स्थानीय निकाय निर्वाचनसँग जोडिएको ऐनलाई यथाशीघ्र खारेज गर्नुपर्ने माग गरेका छन्। उनले उक्त ऐनको विरुद्धमा आफूहरूले सर्वोच्च अदालतमा मुद्दा हाल्न लागेको पनि जानकारी दिए। एलायन्समा आबद्ध राजनीतिक दलहरू अब स्थानीय तहको निर्वाचन लगत्तै प्रदेशको निर्वाचन साझा घोषणापत्र र साझा अवधारणा आपसी सहमतिमा उम्मेदवार खडा गर्न प्रतिबद्ध छौँ। साथै सहकार्य तथा तालमेलका लागि सम्पूर्ण प्रगतिशील तथा देशभक्त लोकतान्त्रिक शक्तिलाई आह्वान समेत गर्दछौँ। त्यस्तै नेकपा समाजवादीका अध्यक्ष राजु कार्कीले नेपालमा राजनीतिक संस्कारको विकास गर्नको लागि आफूहरूले एलायन्सको आवश्यकता देखेर गठन गरेको बताएका छन्। त्यस्तै गणतान्त्रिक संयुक्त मोर्चा नेपालका संयोजक सुशील राजवंशीले एलायन्समा सरकारका लागि जानको लागि नभएर जनताको आवश्यकता अनुसार पूरा गर्न बनेको स्पष्ट पारे। नेपाली कांग्रेस, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा गठबन्धन बनेसँगै प्रतिपक्षीबाट सत्तापक्ष बनौ। दलहरूबीच सहकार्य र सहमतिका आधारमा सरकार र समीकरण परिवर्तन हुनु स्वाभाविक भए पनि यो ती दलका हैसियत परिवर्तन हुँदा मुलुकले भने चरम आर्थिक भार बेहोर्न बाध्य भयो। गठबन्धनले भागबण्डाको नाममा प्रदेश हकमा मनपरी मन्त्रालय फुटाएर भागबण्डा गर्दा राजनीतिक विकृतिको नमुना त देखियो। यसले प्रदेश तहलाई थप खर्चिलो बनाएको हो। एक रिपोर्ट। नेपाल संघीय व्यवस्थाप्रति अभ्यस्त हुने क्रममा नै छ। नयाँ संविधान बनाएर संघीयतालाई व्यवहारमा कार्यान्वयन गर्ने अभ्यासमा बामी सर्दै गर्दा यो व्यवस्थाप्रति आकर्षण गराउनेतर्फ दलहरू असफल भए। विशेष गरी सत्ता राजनीतिलाई दलहरूले अधिक महत्त्व दिएका कारण पनि संघीय व्यवस्था अलपत्र पर्यो। संघीय व्यवस्था खर्चिलो हुने भन्दै विरोधीले यसको नकारात्मक पक्षलाई सधैँ नै उचाल्ने काम गरे।
तर दलहरूले व्यवस्था खर्चिलो भए पनि संघीयताले मुलुकको विकासको समानुपातिक वितरण सहज हुने कुरा बुझाउन समेत सकेनन्। संविधानमै संघीयताको ग्यारेन्टी नगरेको हुँदा यो कार्यान्वयनमै आउन नसक्ने खतरा थियो। यही बीच दलहरू अधिकारको दुरुपयोग गर्दै प्रदेश सरकार सञ्चालनको क्रममा जनताप्रति उत्तरदायी हुनुभन्दा पनि पदीय भागवण्डामा रुमल्लिएको यथार्थ कसैबाट छिपेको छैन। पछिल्लो 7 महिनामा सुदूरपश्चिम बाहेक 6वटै प्रदेशमा मन्त्रालय फुटाएर मन्त्रीको संख्या बढाइएको छ। पहिलो पटक सरकार गठन हुँदा सबै प्रदेशमा 7-7 वटा मन्त्रालय मात्रै थिए। सत्ता सङ्कटमा परेपछि बागमती र गण्डकीमा एक थपिएर मन्त्रालयको संख्या 51 पुग्यो। सत्ता समीकरण परिवर्तनपछि यो संख्यालाई 77 बनाउन दलहरूको लोभी चरित्र प्रमुख कारक बन्यो। सबैलाई भागवण्डा नभए सत्ता सञ्चालन र सरकार गठनमा नै समस्या आउने देखिएपछि दलहरू पनि व्यवस्थाको दिगोपन र सरकारी कोषलाई पूर्ण व्यवस्था गर्दै मन्त्री बढाउने कर्मलाई सहज मान्न थाले। हाल प्रदेश 1 बागमती र लुम्बिनी प्रदेशमा 6 वटा मन्त्रालय थपिएको छ भने गण्डकीमा 4, मधेसमा 3 र कर्णालीमा 1 मन्त्रालय बढाइएको छ। एउटा प्रदेश मन्त्रालयको प्रशासनिक खर्च मात्रै वार्षिक 11 करोड रुपैयाँ भन्दा बढी हुन्छ। यही आधारमा थपिएका 26 मन्त्रालयको व्यवहार करिब 3 अर्ब थपिएको छ। लोभ लालचको राजनीतिमा रुमल्लिएका दलहरूले प्रदेश तहलाई खर्चिलो बनाउन कानूनको सहारा लिएका छन्। संविधानले प्रदेश सभाको 20% सम्म मन्त्री नियुक्त गर्न सक्ने गरिदिएको अधिकारलाई दलहरूले स्वार्थ अनुरूप प्रयोग गरेका हुन्। संविधानको धारा 168 को उपधारा 9 मा प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने उल्लेख छ। जिम्मेवारीबारे लेखिएका अन्य बुदा व्यवस्था गर्ने दलले भने आफ्नो फाइदाका लागि सो कानूनको दुरुपयोग नै गरेका हुन्। नेपालमा संघीय व्यवस्था अझै कलिलो छ। खर्चिलो भन्दा पनि मुलुक विकासको लागि यो व्यवस्था प्रयोग गर्न सके मात्रै संघीयताप्रति जनताले पनि अपनत्व लिन सक्छन्। अन्यथा काम भन्दा खर्च बढी भएको खण्डमा संघीयताप्रति वितृष्णा जाग्ने खतरा रहन्छ, जुन मुलुकको लागि शुभ संकेत हुनै सक्दैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। मुगुको पश्चिम भेगमा पर्ने खत्याड गाउँपालिकाले खरिद गरेका करोडौं मूल्यका सवारी साधन प्रयोग र मर्मत सम्भार नगर्दा अलपत्र अवस्थामा छन्। खत्याड गाउँपालिकाले 2076 सालमा विकास निर्माणका लागि भन्दै करोडौं मूल्यमा जेसीबी र टिप्पर खरिद गरेको थियो। यसरी आफैले खरिद गरेका सवारी साधनको मर्मत सम्भारतर्फ स्थानीय सरकारले ध्यान नदिँदा अहिले कबाडी अवस्थामा पुगेका छन्। एक रिपोर्ट। मुगुको खत्याड गाउँपालिकाले 2076 सालमा लु 1 ग 351 नम्बरको जेसीबी 43 लाखमा र भे 1 ग 157 नम्बरको टिप्पर 44 लाख मूल्यमा खरिद गरेको थियो। यसरी खरिद गरिएका डोजर र टिप्पर 11 महिनादेखि बिग्रेका छन्। खरिद गरिएका सवारी साधन सञ्चालन गर्नको लागि पालिकाको सञ्चालक समिति बनाएको छ, तर सञ्चालक समितिले जानकारी नै नभएको प्रतिक्रिया दिन्छ। मर्मतको अभावमा सवारी साधन अलपत्र पर्दा गाउँपालिकाका जनप्रतिनिधिहरू भने यस विषयमा जानकार नभएको भन्दै प्रतिक्रिया दिन नै मान्दैनन्। यता टिप्पर र डोजर चालकले 9 महिनादेखि पारिश्रमिक समेत नपाएको गुनासो गर्छन्। गराउने काम गरे बाफत त परिश्रम पाउनु पर्यो। परिश्रम नपाएर उनीहरू अनि ड्राइभर भागेर गयो। अनि त्यो अर्को शौचालय अर्को छ नि, त्यो केटा हाम्रो भाइ त्यो घरमै बसिरहेको छ। हिजो आज अब त्यसै विषयमा कहीँ रोजगार भयो कि मान्छे त अब बेरोजगारी बस्नुपर्ने, अब रोजगार हुँदाहुँदै पनि काम गर्नु नपाउनु पर्ने, अनि काम गरिसके परिश्रम नपाउनु पर्ने, यो यस्तो विषयमा यो छ। जनताको करोडौं रकमबाट खरिद गरिएको सवारी साधनलाई बेवास्ता गर्नुलाई जनप्रतिनिधिको चरम गैर जिम्मेवारीपनको रूपमा स्थानीयले लिएका छन्। जनप्रतिनिधिहरूको लापरवाहीको कारण नै सवारी साधन अलपत्र परेको स्थानीयको आरोप छ। यी सवारी साधन खरिद गरेको 1 वर्ष पनि नपुग्दै बिग्रेर थन्किएका हुन्। अहिले करोडौं लगानीका सवारी साधनको उचित व्यवस्थापन हुन नसक्दा खिया लागेर कवाड बन्दै गएका छन्। राज्यको कोषबाट खरिद गरिएका करोडौं रकमका साधनहरूको मर्मत सम्भार गरी तत्काल प्रयोगमा ल्याउन स्थानीय सरकारको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सहित लालझाडी जोगबुढा कम्प्लेक्समा राष्ट्रिय बाघ सर्वेक्षणको कार्य शुभारम्भ गरिएको छ।
शनिबार निकुञ्जको मुख्यालय मजगाउँमा रहेको बाघको फोटो खिच्ने स्वचालित क्यामेराको स्विच अन गरी वन तथा भू संरक्षण मन्त्री रामसहाय प्रसाद यादवले सर्वेक्षण कार्यक्रमको शुभारम्भ गरेका छन्। बाघ गणनाका लागि 520 स्थान क्यामेरा, 70 जना प्राविधिक र 5 वटा हात्तीलाई 21 दिनसम्म परिचालन गरिनेछ। क्यामेराको चोरी र वन्यजन्तुको तस्करीको ठूलो चुनौती रहेकोले यसको न्यूनीकरणका लागि स्थानीय कार्यदल बैठक राखी चुनौतीको समाधान गरिने बताइएको छ। बाघ सर्वेक्षणमा 520 वटा स्थान क्यामेरा, 70 जना प्रविधिकहरू तथा 5 वटा हात्तीहरू 21 दिनसम्म परिचालित हुनेछ। मुख्यतः बाघ सर्वेक्षण कार्यको लागि राखिएको क्यामेराहरूको सुरक्षाको चुनौती हामी माझमा रहेको छ। यस चुनौतीलाई सामना गर्न हामीहरूले विभिन्न चरणमा स्थानीय कार्यदल बैठक राखी छलफल तयारी गरेका छौँ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न कार्यविधि तयार भई स्वीकृतिको चरणमा रहेको वन तथा भू संरक्षण मन्त्री रामसहाय प्रसाद यादवले बताएका छन्। बाघ पाइने संरक्षित क्षेत्र र जैविक मार्गमा बन्ने संरचना वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गरेर वन्यजन्तु संरक्षणलाई विशेष प्राथमिकतामा राखिएको छ। तथा वातावरण मन्त्रालयबाट एउटा प्रस्ताव मन्त्री परिषदमा हामी पेश गरिसकेका छौँ, जुन चाहिँ यहाँहरूले जानकारी पाइसक्नु भएको छ कि वन्यजन्तु मैत्री पूर्वाधार निर्माणका योजना यो चाहिँ मन्त्री परिषदमा पास भएर यो मन्त्री परिषद समितिमा यो गएको छ र यो चाँडै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु त्यो चाँडै समितिबाट पास भएर मन्त्री परिषदबाट पास हुन्छन्। शुक्लाफाटामा सन् 2009 देखि बाघ गणना गरिएको छ भने निकुञ्जमा हाल 16 वटा बाघ रहेका छन्। एमसीसीको विषयमा दलहरू अनिर्णित बनेसँगै अन्तर्राष्ट्रिय दबावको श्रृङ्खला पनि बढिरहेको छ। कतिपय दबाव भित्री भए पनि अमेरिकाले भने प्रष्ट रूपमा दलहरूलाई मात्र नभएर सार्वभौम संसदलाई समेत असर पार्ने गरी अभिव्यक्ति दिएको छ। यसलाई दबाव भन्दा पनि चेतावनीको रूपमा व्याख्या गरिएको छ। सत्तारूढ काङ्ग्रेसले सो प्रवृत्तिलाई स्वाभाविक भन्दै ढाकछोप गर्ने प्रयास गरे पनि अमेरिकी चेतावनीले नेपाली राजनीति तरङ्गित बनेको छ। एक रिपोर्ट। अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीको विषयमा नेपालमा चर्को विवाद छ। एमसीसी सम्झौतालाई अगाडि बढाउने कि नबढाउने भन्नेमा सत्तारूढ दल नै विभाजित छन्। यो क्रमले निरन्तरता पाएकोले एमसीसी संसदमै टेबल हुने अवस्था टर्दै गएको छ। यो अवस्थाको सुरुवात भएदेखि नै एमसीसीको पक्ष र विपक्षमा दबाव आउने क्रम भए पनि बिहिबार अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले शीर्ष दलहरूलाई चेतावनी नै दिए। प्रधानमन्त्री तथा शीर्ष नेताहरूलाई टेलिफोनमा कुराकानी गर्दै एमसीसी पारित गर्न उनले निर्देशनात्मक आग्रह गर्दै सम्झौता पारित नभए दुई देश बीचको सम्बन्धमा असर पर्ने समेत भने। एमसीसीको विषय संसदमा पेश गर्ने विषय सरकारको क्षेत्राधिकारभित्र पर्छ, तर यसलाई पास गर्ने वा नगर्ने भन्ने विषय भने सार्वभौम संसदको हो। तर अमेरिकी पक्षले एमसीसी पारित नै गर्नुपर्ने भन्नुलाई दलहरूले संसदको सार्वभौम सत्ताप्रतिको प्रहारको रूपमा अर्थ्याएका छन्। एउटा कूटनीतिक मर्यादा नागेर आएको अभिव्यक्ति जस्तो मैले देखेको छु र 70 वर्षदेखि नेपालसँग त्यति नजिक भएको मित्र राष्ट्रको एउटा ठुला प्रतिनिधिबाट, महत्त्वपूर्ण प्रतिनिधिबाट त्यस्तो अभिव्यक्ति आउनु चाहिँ त्यो देशलाई सुहाउने कुरो पनि होइन, अशोभनीय कुरा हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। नेपाली जनताले पनि यसलाई गम्भीर रूपमा लिएका छन्। नेपालका राजनीतिक दलहरू पनि अहिले सजग हुनुपर्ने, गम्भीर हुनुपर्ने विषय छ। किनभने एउटा ठुलो राष्ट्रले सानो राष्ट्रमाथि सहयोग गर्ने कुरा त्यो राम्रो कुरा हो। त्यो आपसी सम्बन्ध सुदृढ गर्ने कुरा, सुमधुर गराउने कुरा राम्रो कुरा, तर दबाब दिएर यो लिनुको पछाडि के छ त, यसको पछाडि के छ त्यो हेर्नुपर्ने, झन गम्भीर हुनुपर्ने विषय बनाएको छ। एमसीसी एउटा अमेरिकी सहयोग परियोजना मात्रै हो। यो पारित हुने विषयसँग सहायता रकम मात्रै जोडिनुपर्ने थियो। यो तथ्यको विपरीत अमेरिकी उच्च अधिकारीबाट आएको अभिव्यक्तिले एमसीसीको विरोध गरिरहेकाहरूलाई नयाँ तर्क गर्ने मौका दिएको छ। तर सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस एमसीसी पारित गर्न अमेरिकी पक्षले दबाब दिएको रूपमा लिन नहुने भन्दै यसको बचाउ गरिरहेको छ। तपाईहरूले नै प्रस्ताव गरेर तपाईहरूले नै निर्धारण गरेको क्षेत्रमा यो सहयोग प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका हौँ र तपाईहरूले नै यो फेरि पास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको हो र के कारणले यो कुराहरू चाहिँ अप्ठ्यारोमा परेको छ त्यो स्वाभाविक रूपमा उहाँहरूले प्रश्न गर्नु कुनै अनौठो कुरा होइन।
गत भदौ 24 गते नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष फतिमा सुमारले शीर्ष नेतासँग भेटवार्ता गर्दै एमसीसी पास गर्न दबाब दिएकी थिइन्। यस्तै गत मङ्सिर 1 मा आएका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने लुले पनि एमसीसी पारित गर्नको लागि दबाब दिएका थिए। अब भने दबाबको स्तर बढेर दुई देशीय सम्बन्धसँग जोडेर सार्वभौम संसदको क्षेत्राधिकारको अवमूल्यन गर्दै चेतावनीको तहमा पुगेको छ। यो स्थिति अमेरिकाको कारण मात्र नभएर नेपालका दलहरूको कारण समेत आएको हो। यो तथ्यलाई मनन गर्दै एमसीसी बारे अन्तिम निर्णय गर्ने 8 दलहरूले गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रविधिको विकाससँगै सर्लाहीका पत्थरकटा जातिहरूको पारम्परिक पेशा सङ्कटमा परेको छ। परम्परागत रूपमा प्रयोग हुँदै आएका सिलौटा लोहोरोको स्थान आधुनिक मिक्सर जस्ता उपकरणले ओगटेपछि उनीहरूको पेशा नै सङ्कटमा पर्न थालेको छ। एक रिपोर्ट। सर्लाहीका पत्थरकट्टा जातिहरू आफ्नो व्यवसाय पुस्तान्तरण हुँदै आएको भए पनि अब पुस्तान्तरण नहोला कि भनेर चिन्तित बनेका छन्। प्रविधिको विकास र यसको सहज उपलब्धताकै कारण छोटो समयको अन्तरालमा नै पत्थरकट्टा जातिको पुर्खौली पेशा सङ्कटमा परेको छ। केही वर्ष अघिसम्म सर्लाहीका विभिन्न स्थानमा हातले बनाइएको सिलौटो, लोहोरो, जाँतो लगायतका घरायसी प्रयोगका उपकरण बिक्री गर्दै आएका पत्थरकट्टाहरू अहिले पेशाबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। समस्या भयो या पहिले जस्तो देख्दैन, अब बालबच्चाको छैन, हाल्नै पर्यो। प्रविधिमा भएको तीव्र विकासले पत्थरकट्टा जस्तै अरू धेरै परम्परागत पेशा विस्थापित हुँदै गएको छ। पत्थरकट्टाहरूको कुटानी पिसानी गर्ने ढुङ्गाबाट बनाइएको सिलौटो, लोहोरो, जाँतो, ओखल लगायतको बजार सङ्कुचित बनेसँगै आफ्नो पेशा व्यवसाय नै डगमगाउने अवस्थामा पुगेको भन्दै पत्थरकट्टा व्यवसायी चिन्तित बनेका छन्। सबै घरमा त मिक्सचर भइसके, धेरै पहिले जस्तो त बिक्दैन। केही वर्ष पहिलेसम्म गाउँमा मात्र नभई सहरी क्षेत्रका घरमा समेत सिलौटो, लोहोरो र केही सङ्ख्यामा प्रयोग हुँदै आएकोमा अहिले त्यसको स्थान आधुनिक उपकरणले लिएको छ। ग्रामीण क्षेत्रमा पनि यस्ता परम्परागत सामग्रीको माग घट्दै गएको छ। त्यसैले अब यस्ता परम्परागत सामग्रीको व्यवसाय गर्नेहरूको लागि वैकल्पिक व्यवसायको व्यवस्था गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। झापाको मेचीनगर नगरपालिका 14 दुवागढी स्थित मनसा थाई फूड मगमग चाउचाउ उद्योगमा लागेको आगो 12 घण्टापछि नियन्त्रणमा आएको छ। चाउचाउ उद्योगमा शनिबार बिहान 4:30 बजेदेखि लागेको आगो साँझ 4:30 बजे नियन्त्रणमा आएको हो। आगलागीको कारण भने अझै खुल्न नसकेको र क्षतिको विवरण पनि आउन बाँकी रहेको प्रहरी कार्यालय झापाले जनाएको छ। आगो निभाउन झापा सहित मोरङ लगायत छिमेकी जिल्लाका गरी 15वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको हो। प्रहरीका अनुसार नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी दमकल कर्मचारी, सर्वसाधारण लगायतले आगो निभाउन सहयोग गरेका थिए। दन्दनी बलेको आगो नियन्त्रणमा आएपछि पूर्ण रूपमा नियन्त्रणमा आउन अझै केही समय लाग्नेछ। आगलागीबाट उद्योगमा रहेका कच्चा पदार्थ, तयारी चाउचाउ, मेसिनरी औजार र भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 1 अर्बको लगानीमा 2075 असोजमा उद्योगको स्थापना भएको थियो। उद्योगमा स्वर्गीय परशुराम अग्रवाल, ओम प्रकाश अग्रवाल, बुद्ध घिमिरे, गणेश प्याकुरेल र अजय अग्रवालले संयुक्त लगानी गरेका छन्। आगलागीमा केही पनि माल वस्तु जोगाउन नसकिएको र करोडौं क्षति भएको उद्योगका प्रबन्ध निर्देशक बुद्धि घिमिरेले जानकारी दिएका छन्। अब हेल्थ न्युज। नेपालमा थप 836 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4260 पीसीआर परीक्षणका क्रममा 491 जना र 2394 एन्टिजेन परीक्षणका क्रममा 345 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11882 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1826 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,34,648 जना निको भएका छन्। हाल नेपालमा 26,102 सक्रिय संक्रमित आइसोलेसन र 118 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज।
स्थानीय तहको निर्वाचनले बजारमा तरलता सहज बनाउने अपेक्षाका साथ उत्साहित बनेका लगानीकर्ता यो साता निराश बने। सम्हालिने अपेक्षा गरिएको बजार अब बैंक तथा वित्तीय संस्थामा निक्षेपको ब्याज दर बढ्ने निर्णयसँगै थप ओह्रालो लाग्ने जोखिम बढेको छ। यो साता समग्र शेयर बजार 75.18 अङ्कले घटेको छ। 24 अर्ब 44 करोड बराबरको कारोबारमा सीमित भएको छ। कारोबार रकमसँगै यो साता शेयर कारोबार किता पनि घटेको छ। गत साता 5 करोड 2,09,419 किता बराबरको शेयर कारोबार भएकोमा यो साता 4 करोड 56,89,551 किता बराबरको मात्रै शेयर कारोबार भएको हो। गत साताभन्दा यो साता 45,19,868 किता कम शेयर कारोबार भएको छ। यो साता 5 कारोबारको दिनमा एक दिन मात्र नेप्से परिसूचक बढ्यो भने बाँकी दिन लगातार घट्यो। कारोबारमा आएका 13 समूहगत परिसूचकहरू मध्ये यो साता अन्य समूहको 1.45% बढेको छ भने बाँकी समूहगत परिसूचकहरू गत साताको तुलनामा घटेका छन्। यो साता जीवन बीमा समूहको सर्वाधिक 4.75% घटेको छ। जीवन बीमासँगै जलविद्युत समूहको परिसूचक पनि यो साता 4.14% घटेको हो। त्यस्तै विकास बैंक र वित्त समूहको परिसूचक पनि 3.96% घटेको छ। यो साता लघुवित्त समूहको 3.77%, बैंकिङ 2.85%ले, निर्जीवन बीमाको 2.3%ले, लगानी समूहको 1.35%ले परिसूचक घटेका छन्। मानसिक स्वास्थ्य सचेतनाबारे सबैलाई सुसूचित गर्न तथा मानसिक स्वास्थ्यका विषयमा जानकारी दिन पूर्व मिस नेपाल ओल्डहरूको छाता संगठन FMNW सचेतना कार्यक्रम सञ्चालन गरेको छ। शनिबार काठमाडौँ स्थित ग्रान्ड इन्टरनेसनल हस्पिटलमा सो कार्यक्रम आयोजना गरिएको हो। पछिल्लो समय कोरोना महामारी र व्यस्त जीवनशैलीका कारण बालबालिका, वयस्क तथा वृद्धहरू मानिसहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू बढ्दै गएको छ। यो समस्या लुकाउने प्रवृत्ति बढेकाले यसबारे सचेतना कार्यक्रमलाई अघि बढाइएको आयोजकको भनाइ छ। Importantly, continued effort as we would pledge that we will practice this effort of mental health awareness and talking about it openly without any stigma or taboo. As a हाम्रो collaboration or partnership would not be possible without the continued effort of FMNW and me as a chairperson collaborating this entire event. ग्रान्डी इन्टरनेसनल हस्पिटल संघको सहकार्यमा मनोवैज्ञानिक, डाक्टर तथा विद्यार्थीहरूको सहभागितामा उक्त कार्यक्रम आयोजना भएको हो। कार्यक्रममा मनोवैज्ञानिकहरूले मानसिक स्वास्थ्यबारे जानकारी दिएका छन्। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको होडमा रहेको मसिद्रले रेलिगेसन जोनमा रहेको च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मसिद्रको जितमा विमल घरती मगर र सुनिल बलले गोल गरे। खेलको सुरुवातबाट नै आक्रामक खेल खेलेको लिगको उपाधि होडमा रहेको मसिद्रले 17औं मिनेटमा अग्रता लिन सफल भयो। उसका लागि विमल घरती मगरले उत्कृष्ट फिनिसिङ गरे। त्यसपछि 35औं मिनेटमा मसिद्रले खेलमा 2-0 को अग्रता बनायो। उसका लागि मनिष बलले उत्कृष्ट गोल गरे। यो हारले च्यासल भने रेलिगेसनको दबावमा छ। यो जितपछि मसिद्रको 10 खेलमा 26 अङ्क भएको छ। च्यासलको भने 5 अङ्क मात्रै छ। खेलमा मसिद्र क्लबका मिडफिल्डर मनिष डाँगी गम्भीर घाइते भएका छन्। च्यासलका यानिक केचासँग जुझ्न पुग्दा उनी मैदानमै लडेका थिए। उनलाई तत्कालै मैदानमै CPR दिए। मैदानबाटै एम्बुलेन्स मार्फत अस्पताल लगिएको थियो। अस्पतालले मनिष अहिले खतरामुक्त भएको र उनको अवस्था स्थिर रहेको समेत जनाएको छ। यस्तै शनिबार नै सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातोबाटोले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सातोबाटोलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फाउल गरेपछि सातोबाटोले पेनाल्टीको अवसर पाएको थियो, जसमा आकाश चुकेनन्। यससँगै नवप्रवेशी क्लब सातोबाटोले पुलिसमाथि पहिलो भेटमै जित निकाल्न सफल भएको छ। यस जितसँगै सातोबाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा
10 अङ्क जोडेको छ। यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामै शनिबार नै भएको अर्को खेलमा मनाङ र 3 स्टारले 1-1 गोलको बराबरी खेलेका छन्। खेलको 62 मिनेटमा वैकल्पिक खेलाडीको रूपमा मैदान पसेका दयानन्द सिंहले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 71औं मिनेटमा प्रतीक खड्काले गोल गर्दै 3 स्टारलाई 1-1 को बराबरीमा ल्याए। यस बराबरीसँगै मनाङले 10 खेलमा 20 अङ्क जोडेको छ। मनाङ लिगको दोस्रो स्थानमा छ। 3 स्टार 10 खेलमा 17 अङ्क जोडेर चौथो स्थानमा छ। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेको 2.5 दशक बितिसक्यो। लामो अवधिमा नेपालले थुप्रै सफलता समेत हात पार्यो। तर यी अधिकांश सफलतामा बलिङको बढी योगदान भए पनि सन् 2014मा T20 विश्वकपमा नेपाल ब्याटिङको उच्च योगदानको आधारमा पुगेको हो। त्यसपछि धर्मरायको ब्याटिङ अहिले फेरि लयमा देखिएको छ। ओमानमा जारी प्रतियोगिताको सुरुको समयमा नै नेपाली ब्याटिङ सन्तुलित रहेको सङ्केत पाइएको छ। एक रिपोर्ट। नेपाली क्रिकेटमा ब्याटिङको समस्या नौलो होइन। सन् 1996 देखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेको नेपालले यो 2.5 दशकको अधिकांश समयमा यो समस्या बेहोरी रह्यो। तर नेपालको प्रशिक्षकको भूमिकामा श्रीलङ्काली मुलुकका प्रशिक्षक पुबुदु दासा नायके आए। सन् 2011 देखि 2015 सम्म पुबुदुले मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दा नेपालको ब्याटिङमा परिणाम नै देखिने गरी सुधार आयो। पुबुदुको शिक्षणकै शैलीका कारण नेपाली ब्याट्सम्यानहरू लामो इनिङ्स खेल्न अभ्यस्त भए। एक दिवसीय क्रिकेटतर्फ डिभिजन 4 को टोली नेपाल डिभिजन 1 सम्मको यात्रा तय गर्न सफल भयो। T20 तर्फ सन् 2014 मा ICC T20 विश्वकप नै खेलेर कृतिमान कायम गर्यो। बलिङका लागि चिनिएको नेपाली टोली ब्याटिङमा समेत खरो देखियो। तर यो अवस्था लामो समय टिकेन। तर सन् 2015 मा उनको बहिर्गमन भएसँगै नेपाली ब्याटिङ अस्थिर बन्यो। पुबुदुले सिकाएको ज्ञानले नेपाली ब्याटिङ सशक्त नै रहे पनि प्रदर्शनमा एकरूपता भने रहेन। यसका कारण नेपालले यो बीचको अवधिमा अपेक्षाकृत सफलता पाउन सकेन। तर विश्वकप पुग्ने लक्ष्यसहित नेपाली टोली ओमानमा पुग्दा भने नेपाली ब्याटिङले सकारात्मक लक्षण देखाएको छ। हाल पुबुदु दासा नायकेले पुनः प्रशिक्षकको जिम्मेवारी लिएर नेपाली ब्याटिङमा काम गरेका छन्। उनी आउनु र ओमानमा पुगेको नेपाली टोलीले निडर ब्याटिङ गर्नुले फेरि सफलताको अपेक्षालाई बढावा दिएको छ। नेपालले ओमानमा जारी सिरिजमा घरेलु टोली ओमान र UAE सँग खेलेको छ। यो दुई खेलमा नेपाली खेलाडीले आक्रामक ब्याटिङको नमुना पेश गरे। मुख्य प्रतियोगितामा नेपालले गर्ने प्रदर्शन कस्तो होला भनेर अहिले अनुमान गर्नु हतारो हुने भए पनि नेपाली ब्याट्सम्यानमा पर्याप्त आत्मविश्वास रहेको प्रष्टै देखियो। जारी प्रतियोगितामा आसिफ शेख, दीपेन्द्र सिंह एरी, आरिफ शेख डेब्यू खेल खेलेका लोकेश बमसुन्दर ब्याटिङको छनक दिए। जारी प्रतियोगितामा आसिफ शेख, दीपेन्द्र सिंह एरी, आरिफ शेख डेब्यू खेल खेलेका लोकेश बमले सुन्दर ब्याटिङको छनक दिए। ज्ञानेन्द्र मल्ल, शरद भेष्वाकर खारिएका ब्याट्सम्यान हुन्। कुशल भुर्तेल र कुशल मल्लले आफूलाई प्रमाणित गरिसकेका छन्। नेपालका अलराउन्डरको क्षमता प्रदर्शन हुन बाँकी रहे पनि यस प्रतियोगिताबाट ब्याट्सम्यानसँग अपेक्षा राख्नु गलत हुने छैन। बलिङमा समेत तुलनात्मक रूपमा सन्तुलित नै रहेकाले यो पटक नेपालले विश्वकप छनौटमा राम्रो गर्न सक्ने सम्भावना बढेको हो। 16 टिमबाट 4 टोली छनौट भई विश्वकप खेल्ने भएकाले यो चुनौतीपूर्ण छ। तर विगतका यस्तै चुनौती पार गरेको इतिहासका कारण नेपाली टोली र पुबुदुको यो संयोग नेपालका लागि शुभ हुन सक्ने आम अपेक्षा तथ्य र इतिहासका कारण गलत छैन। न्युज 24 टेलिभिजनका लागि खेल ब्युरोको रिपोर्ट। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसी र चुनावी गठबन्धनको विषयले सत्ता गठबन्धनमा मतान्तर, सहकार्यको विषयमा कङ्ग्रेसभित्र फरक मत, माओवादी र एकीकृत समाजवादी भने मिलेर जाने रणनीतिमा। कोही एक्लै चुनाव लड्ने भन्छन्, कोही संयुक्त लड्ने भन्छन्।
त्यो खालका त्यहाँ धेरै नेताहरू छन्। एमसीसीका विषयमा दलहरू विभाजित हुँदा चुलियो अन्तर्राष्ट्रिय दबाव, परियोजना पारितका लागि अमेरिकी चेतावनीले संसदको क्षेत्राधिकार मिचेको विश्लेषण। कोरोना जोखिमका कारण बन्द शैक्षिक संस्थाहरूमा आइतबारदेखि भौतिक उपस्थितिमा सञ्चालन हुने सरकारी निर्देशन र स्वास्थ्य मापदण्ड पालना अनिवार्य शर्त। ए डिभिजन लिगमा साधुबाटो क्लबद्वारा पुलिसमाथि 1-0 अन्तरको अप्रत्याशित जित दर्ता, ट्यासललाई 2-0ले हराएको मछिन्द्र अङ्क तालिकाको शीर्ष स्थानमा। र रुसले सम्भावित युक्रेनमाथिको आक्रमणलाई ध्यानमा राख्दै अमेरिकाद्वारा पोल्यान्डतर्फ 3000 सैनिक परिचालन, युद्धको मनाशय नै नभएको रुसको प्रष्टोक्ति। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, आफ्नै कार्यशैलीका कारण विवादमा आइरहने काठमाडौँका मेयर विद्यासुन्दर साक्यले फेरि चुनाव लड्ने चाहना राखेका छन्। काठमाडौँवासीले साक्यलाई फेरि भोट दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।